स्वागत छ सम्पूर्णलाई। नेपाली सेनाको सैन्यको जीकेबाट सोधिने प्रश्नहरूको सिलेबस अनुसार चाहिँ म तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिनेछु। तपाईहरु नेपाली सेनाको जीकेको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो हेरिदिनु होला। आजको भिडियोमा हामी फोकस भने धेरै जसो पछिल्लो समयमा परीक्षामा सोधिरहेको प्रश्नहरूलाई गर्नेछौं। साथसाथै सिलेबस अनुसार चाहिँ म तपाईहरुलाई जानकारी दिनेछु। है त सिलेबसमा भएको नेपाली राष्ट्रिय झण्डाकोबाट सोधिने खालको प्रश्नहरू चाहिँ म तपाईलाई बताउँदै छु। सर्वप्रथम पहिला पनि सोधिरहेको प्रश्नहरू यहाँ धेरै रहेका छन् र तपाईलाई नेपालको हाम्रो राष्ट्रिय झण्डाको बारेमा थाहा हुनुपर्ने कुरा के छ भन्दाखेरि नेपालको राष्ट्रिय झण्डा एकमात्र चार कुने आकार नभएको राष्ट्रिय झण्डा हो। तपाईलाई थाहा नै छ होला, रेक्टेंगल अथवा स्क्वायरमा चाहिँ हाम्रो राष्ट्रिय झण्डा छैन, जुन चाहिँ एकमात्र झण्डा हो। अनि अर्को कुरा चाहिँ यो चार कुने आकार नभएको मात्रै दुईवटा सरकारी झण्डा रहेको छ। अर्को चाहिँ युएसए मा भएको के त यो ओहायो भन्ने राज्यमा चाहिँ के छ, राज्यको झण्डा पनि के छ, चार कुने छैन र हाम्रो नेपालको झण्डा चाहिँ चार कुने छैन। अनि नेपालको झण्डा दुईवटा त्रिकोण मिलेर बनेको छ, एउटा एक माथि चाहिँ अर्को भएर भने। अब प्रश्न चाहिँ धेरै जसो यो पनि जानकारी तपाईलाई थाहा हुनु पर्यो। अब लिखित परीक्षामा पछिल्लो समयमा सोधेको प्रश्नहरू पनि यहाँनिर रहेका छन्। माथिल्लो त्रिकोणमा अर्धचन्द्र र तल्लोमा सूर्य छ, जसले आकाशमा चन्द्र र सूर्य रहन्जेल नेपाल रहिरहने कुरालाई जनाउँछ। है त अब यसमा कसरी सोध्न सक्छ भन्दाखेरि तपाईलाई माथिल्लो त्रिकोणमा अर्धचन्द्र र तल्लोमा सूर्य छ, यसले चाहिँ के जनाउँछ भनेर तपाईहरुलाई सोध्न पनि सक्छ। है साधारण तपाईलाई जो जानकारी चाहिँ हुनु पर्यो, यो खासै सोधेको छैन। यसले के जनाउँछ भन्दाखेरि जसले चाहिँ आकाशमा चन्द्र र सूर्य रहन्जेल चाहिँ के त नेपाल रहिरहने कुरालाई जनाउँछ। यो कुरा तपाईलाई जानकारी हुनु पर्यो। है त अनि सोधेको प्रश्न चाहिँ के छ भन्दाखेरि यहाँनिर तपाईलाई म देखाउँछु, नीलो किनारा शान्तिको प्रतीक हो। जुन हाम्रो यो राष्ट्रिय झण्डा यहाँनिर छ, म तपाईलाई यहाँ देखाउँछु। जुन यो नीलो किनारा देख्नुहुन्छ, यो नीलो किनाराको प्रतीक के हो भनेर तपाईलाई सोध्छ। है जीकेमा सोध्छ के रहेछ त यसको प्रतीक के रहेछ त भन्दाखेरि यो के त शान्तिको प्रतीक रहेछ। है त झण्डाको जुन साइडको नीलो किनारा हुन्छ शान्तिको प्रतीक हो भने सिमरिक रङ नेपालको राष्ट्रिय रङ हो। है कहिलेकाहीँ सोध्छ सिमरिक रङ के हो भन्दाखेरि नेपालको राष्ट्रिय रङ हो भनेर चाहिँ तपाईलाई थाहा हुनु पर्यो। है त धेरै जसो यस्तो किसिमको चाहिँ सोधिरहेको हुन्छ र यसबाट एउटा प्रश्न पर्न सक्छ धेरैमा, है धेरै पर्दैन। र तपाईलाई चाहिँ अर्को पनि यहाँनिर मैले एउटा इम्पोर्टेन्टमा लगाएको छु, यो पनि सोध्न सक्ने सम्भावना छ। विक्रम सम्वत 2007 मा नेपालमा प्रजातन्त्र स्थापना भएपछि लामो ऐतिहासिक परम्परा र राष्ट्रिय गौरवलाई समेत दृष्टिगत गर्दै चन्द्र सूर्य अंकित दुई पताका भएको रातो झण्डालाई नै नेपालको राष्ट्रिय झण्डाको रूपमा स्वीकार गरिएको हो। विक्रम सम्वत 2007 मा यो पनि थाहा हुनु पर्यो। अब भने हामी अर्को शीर्षकतर्फ बढ्छौं। अनि अर्को रहेको छ नेपालको राष्ट्रिय गान। है त नेपालको राष्ट्रिय गानबाट पनि प्रश्नहरू सोध्छ। है प्रत्येक परीक्षामा सोधिरहेको हुन्छ, 1-2 नम्बरको चाहिँ यसबाट सोधिरहेको हुन्छ। नेपालको राष्ट्रिय गान सय थुङ्गा फुलका हामी तपाईलाई थाहा नै छ र यसमा चाहिँ राष्ट्रिय गानको रचनाकार र संगीतकार को हुन् भनेर सोधिरहेको हुन्छ बेला बेलामा। यो गीतको रचनाकार कवि व्याकुल माइला हुन् भनेको छ। साथै को हुन् त यसका रचनाकार? कवि व्याकुल माइला हुन् भने संगीतकार को हुन्? संगीतकार अम्बर गुरुङ हुन्। है त यो गीतका संगीतकार अम्बर गुरुङ हुन् भने रचनाकार कवि व्याकुल हुन्। 20 भन्दा बढी चर्चित गायक गायिकाहरूले यसमा स्वर दिएका छन्, अर्थात् यो गीत चाहिँ 20 भन्दा बढी गायक गायिकाहरूले चाहिँ गाएका छन्। अनि त्यसपछि अर्को जानकारी के छ भन्दाखेरि जस्तै यो गान राष्ट्रिय गान छनौट समितिले 2063 मङ्सिर 14 मा नेपाल सरकारलाई हस्तान्तरण गरे हो र 2064 वैशाखमा राष्ट्रिय गानका रूपमा छानिएको हो। कहिले त 2064 वैशाखमा चाहिँ राष्ट्रिय गानको रूपमा छानिएको हो। यो पनि मिति पनि सोध्न सक्ने सम्भावना रहन्छ, थाहा हुनु पर्यो। र एकचोटि लिखित परीक्षामा चाहिँ के पनि यो सोधेको जस्तो लाग्छ मलाई भन्दाखेरि यो राष्ट्रिय गान पुरै लेख्न पनि लगाएको थियो। है मलाई त्यस्तो लाग्छ। त्यसकारण तपाईले 100 थुङ्गा फुलका हामी चाहिँ यो राष्ट्रिय गान पुरै कण्ठ चाहिँ तपाईलाई हुन आवश्यक छ। यदि तपाईलाई अब लेख्न तपाईँ यदि यो यसो हेरेर जानुभयो भने चाहिँ लेख्न आयो भने तपाईलाई सजिलो हुन्छ। यो सोधेको जस्तो मैले मानेको छु। है त
सयथुङ्गा फुलका हामी। यो राष्ट्रिय गानबाट चाहिँ धेरै सोध्दैन, यसरी चाहिँ 1-2 नम्बरको प्रश्नहरू सोध्न सक्ने सम्भावना रहेको छ। त्यसपछि चाहिँ हामीसँग साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन अर्थात् सार्क SAARC भनेर पनि यसबाट पनि तपाईँहरूलाई सोध्छ, त्यसकारण यो पनि तपाईँले जान्न आवश्यक छ है त। सार्कको तपाईँहरूलाई अब यसमा सदस्य को छन्, कुन कुन कन्ट्रीहरू पर्छन् म तपाईँलाई बताउने नै छु। र एकचोटि लिखित परीक्षामा सोधिएको के थियो भन्दाखेरि सार्कको लोगो अनि फ्ल्याग, लोगो र फ्ल्याग एउटै छ, यहाँनिर देख्न सक्नुहुन्छ। लोगो र फ्ल्याग कस्तो छ तपाईँले याद गर्नुपर्ने हुन्छ है, कहिलेकाहीँ सोध्न सक्छ। लोगो यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो किसिमको चाहिँ छ। तपाईँले यसको खाका यदि सोध्यो भने चाहिँ कस्तो छ चित्र बनाउनुहोस् भन्यो भने चाहिँ सार्कको लोगो अथवा फ्ल्याग एउटै किसिमको हुन्छ, यो चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। फ्ल्याग बन्यो भने चाहिँ यसरी चाहिँ रेक्टेङ्गलको सेप राखेको छ, यो रेक्टेङ्गल सेप बनाइदिनु पऱ्यो, बिचमा चाहिँ लोगो राखिदिनु पऱ्यो है त। अनि सार्क अन्तर्गत रहेर सार्कको अथवा हेडक्वार्टर कहाँ छ भनेर सोध्न पनि सक्छ। हेडक्वार्टर काठमाडौँ नेपाल है, हेडक्वार्टर यहाँ नै भइहाल्यो, यो सोधिसकेको प्रश्न छ। अनि कुन कुन के त 8वटा सदस्य राष्ट्रहरू रहेका छन्, यसमा 8वटा सदस्य राष्ट्रमध्ये अफगानिस्तान, बङ्गलादेश, भुटान, इन्डिया, मालदिप्स, नेपाल, पाकिस्तान, श्रीलङ्का के हुन् त यसको सदस्य राष्ट्रहरू रहेका छन्। र अब्जर्भर्स भनेको छ, यो अब्जर्भर्समा चाहिँ खासै सोध्दैन, सदस्य राष्ट्रहरूको बारेमा पनि आउन सक्छ। र यसको अर्को सोधिराख्ने प्रश्न के छ भन्दाखेरि चाहिँ इस्टाब्लिसमेन्ट अथवा यसको स्थापना कहिले भयो भनेर पनि सोध्छ। 8 डिसेम्बर 1985 है त, 8 डिसेम्बर 1985 सार्कको इस्टाब्लिस चाहिँ 8 डिसेम्बर 1985 मा भयो। र यसको सेक्रेटरी जेनरल को छ भनेर पनि सोध्न सक्छ है, इसाला रुवान विराकुन भनेको छ, इसाला रुवान विराकुन है त, लिडर सार्कको सबभन्दा अब सेक्रेटरी जेनरल भनेको माथिल्लो व्यक्ति। 3 मार्च 2020बाट चाहिँ अहिलेसम्म यही व्यक्ति नै रहेको छ, यो पनि सोध्ने गर्छ है त, इसाला रुवान विराकुन, यो भइहाल्यो। अनि इस्टाब्लिसमेन्ट 1985 मा त गर्यो डिसेम्बरमा, तर कहाँ त भन्दाखेरि कहाँ ढाकामा है त, यो ढाकामा गरिएको हो, त्यो पनि तपाईँलाई थाहा हुनु पर्यो है त। ढाकामा चाहिँ यसको इस्टाब्लिसमेन्ट 1985 8 डिसेम्बरमा गरिएको थियो। ओके, यो सार्कबाट चाहिँ यस्तो खालको प्रश्नहरू तपाईँलाई सोध्ने गर्छ। यी मेन जुन मैले तपाईँलाई पोइन्टहरू बताएँ, मेन सोधिसकेको र दोहोऱ्याएर पनि यिनी सोधिरहेको प्रश्नहरू हुन्, तपाईँलाई थाहा हुनु पर्यो। यसपछि चाहिँ हामी अर्को टपिकमा जान्छौँ। अब हामी नेपालको प्रशासनिक विभाजनतर्फ आएका छौँ। नेपालको प्रशासनिक विभाजनबाट पनि सोध्छ है त, सिलेबसमा राखेको छ, त्यसकारण यसबाट पनि धेरै प्रश्नहरू आउने गर्छन्। अनि अहिलेको यसबाट चाहिँ जस्तै तपाईँलाई विक्रम सम्वत 2072 भन्दा अगाडि के थियो त, नेपालमा प्रदेशहरूको सट्टा चाहिँ नेपालमा के थियो, विकास क्षेत्रहरू थिए र प्रशासनिक क्षेत्रमा चाहिँ अञ्चलमा विभाजन गरिएको थियो। अहिले के छ, प्रदेश छ। तपाईँलाई यसबारेमा जानकारी अवश्य पनि होला, त्यसकारण तपाईँलाई थाहा हुनु पर्यो 2072 सालमा चाहिँ के गरियो त, प्रदेशमा चाहिँ विभाजन गरियो नेपाललाई, त्यो कुरा तपाईँले थाहा हुनु पर्यो। र कति तहका सरकारहरू छन् नेपालमा भनेर पनि यो सोध्ने गर्छ है, त्यो तपाईँले थाहा हुनु पर्यो। सङ्घीय सरकार, त्यसै गरी प्रदेश सरकार र स्थानीय सरकार गरेर चाहिँ तपाईँहरूको 3 तह रहेको हुन्छ। त्यो पनि यो प्रश्न पनि सोधिसकेको छ एकपटक, कति तहको सरकारहरू छ भनेर सोध्छ, 3 तह भन्दा हुन्छ, नाम चाहिँ लेख्नु पर्दैन, त्यो पनि चाहिँ जानकारी चाहिँ हुनु पर्यो। र अर्को महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण कुरा के छन्, नेपालमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका कति छन् सङ्ख्या तपाईँलाई थाहा हुनुपर्छ। नेपालमा 6 महानगरपालिकाहरू छन्, उदाहरणको लागि भरतपुर भयो, र उपमहानगर पालिका अथवा उपमहानगर भनेको कतिवटा छन् त, 11वटा छन्। उदाहरणको लागि हामी धरानलाई लिन सक्छौँ भने नेपालमा 276 नगरपालिका छन्, उदाहरणको लागि चाहिँ रत्ननगर नगरपालिका भने 460 चाहिँ गाउँपालिका छन्, उदाहरणको लागि इच्छा कामना है त। कति नगरपालिका, कति गाउँपालिका, कति महानगरपालिका छन् थाहा हुनुपर्छ। अनि त्यसै गरी नेपालमा चाहिँ 7वटा प्रदेशहरू छन्, यो तपाईँलाई अवश्य पनि जानकारी छ नै होला, यो एकदम सिम्पल कुरा भइ नै हाल्यो। 7वटा प्रदेश छन् र प्रदेशलाई नेपालको संविधान 2072 को अनुसूची 4 अनुसार परिभाषित गरिएको छ। मैले तपाईँलाई अघि भनि नै हालेँ, 2072 सालमा चाहिँ गरिएको हो। साथसाथै नेपालमा चाहिँ अब 75वटा जिल्ला थिए भने चाहिँ यहाँ के गरिएको छ, नेपालमा 2 जिल्लाहरूलाई टुक्राएर चाहिँ
एक जिल्लालाई टुक्राएर चाहिँ के छ दुईवटा जिल्लामा परिणत गरेर चाहिँ अहिले नेपालमा हाल कति छन् त 77 वटा जिल्लाहरू छन् 77 वटा जिल्लाहरू छन् है त यो अपडेट भइ नै हाल्यो। र जस्तै राजधानी पनि सोध्छ तपाईँलाई प्रदेश नम्बर 1 को राजधानी कहाँ हो, प्रदेश नम्बर 2 को बागमती गण्डकी लुम्बिनी प्रदेशको चाहिँ राजधानी कहाँ कहाँ छ त्यो पनि तपाईँलाई सोधिराखेको हुन्छ, यो पनि जान्न आवश्यक छ है। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्रदेश नम्बर 1 को राजधानी कहाँ हो त भनेर सोध्छ है। यो प्रश्नहरू धेरै पटक सोधेको छ विराटनगरमा। र मध्य प्रदेशको अथवा प्रदेश नम्बर 2 भनौँ मध्य प्रदेशको राजधानी कहाँ हो जनकपुर, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी बागमती प्रदेशको हेटौडा देख्न सक्नुहुन्छ, गण्डकी प्रदेशको अथवा 4 नम्बर प्रदेश भनौँ के त पोखरा भइ नै हाल्यो। र लुम्बिनी प्रदेश भनेको छ देवखुरी। यसरी चाहिँ प्रदेशलाई चाहिँ विभाजन गरेको छ। र यसको सदरमुकाम जस्तै तपाईँको सुदूरपश्चिम है यो 5 नम्बर प्रदेश 6 नम्बर प्रदेश 7 नम्बर प्रदेशको यिनीहरूको तपाईँलाई के थाहा हुनु पर्यो त सदरमुकाम कहाँ हो थाहा हुनु पर्यो। सदरमुकाम पनि सोधिरहेको हुन्छ। र अनि अर्को एकदमै महत्त्वपूर्ण जानकारी है त मैले अघि तपाईँलाई भनिहालेँ, तपाईँले नेपालका 7 वटा प्रदेशहरूको राजधानी कहाँ कहाँ छ थाहा हुनुपर्छ तपाईँले है त। तपाईँले अन्तबाट यदि यहाँ छुटेको छ भने पनि तपाईँले अन्तबाट कहाँबाट कलेक्सन गर्न सक्नुहुन्छ, नेट इन्टरनेट तपाईँले त्यो जानकारी चाहिँ तपाईँलाई हुनु पर्यो। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँलाई जस्तै प्रदेश नम्बर 1 मा कतिवटा जिल्लाहरू छन् त, कति जिल्लाहरू पर्छन् त त्यो पनि थाहा हुनु आवश्यक छ। 7 वटा प्रदेशमा कतिवटा जिल्ला छन्, सबभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो, सबभन्दा कम जिल्ला भएको प्रदेश कुन हो त्यो पनि तपाईँलाई थाहा हुनु आवश्यक छ। जस्तै ताप्लेजुङ जिल्लाको सदरमुकाम ताप्लेजुङ नै भइहाल्यो, पाँचथर फिदिमको फिदिम भइहाल्यो। जिल्लाको सदरमुकाम खासै सोध्दैन तर कि त प्रदेशको चाहिँ सोधिरहेको हुन्छ। जस्तै तपाईँलाई मैले यहाँनिर देखाएको पनि छु, देख्न सक्नुहुन्छ प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्म कुन कुन जिल्लाहरू पर्छन्, साथै कुन प्रदेशमा कतिवटा जिल्लाहरू छन् तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईँलाई यो थाहा हुनु पनि अत्यन्तै आवश्यक छ। विशेष गरेर कहिलेकाहीँ के सोध्छ सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो भनेर सोध्न सक्छ। त्यस्तो खण्डमा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले जिल्लाहरू स्वयं आफैले गनेर चाहिँ जस्तै प्रदेश नम्बर 2 मा देख्न सक्नुहुन्छ है कति छ त जस्तै 1 2 3 4 5 6 7 8 वटा देख्न सक्नुहुन्छ। र सबैभन्दा बढी प्रदेश भएको कुन छ जिल्ला भनेर पनि सोध्न सक्छ। त्यस्तो खण्डमा चाहिँ तपाईँहरू स्वयं आफैले पनि प्रदेश गनेर सबभन्दा बढी कुन छ सबभन्दा कम कुन छ तपाईँले नम्बर घोक्नुभन्दा पनि तपाईँले आफैले जब प्र्याक्टिकल्ली काउन्ट गरेर गर्नुहुन्छ त्यसपछि तपाईँलाई बढी जानकारी हुन्छ र त्यो सम्झिन्छ पनि। अनि अर्को महत्त्वपूर्ण प्रश्न र धेरैजसो प्रश्न तथा धेरै अङ्कको प्रश्न सोध्ने भनेको नेपालको भूगोलबाट सोधिरहेको प्रश्नको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। सर्वप्रथम त के सोध्छ भन्दाखेरि हाम्रो नेपालको कुल लम्बाइ कति छ, चौडाइ कति छ, क्षेत्रफल कति छ, त्यो अत्यन्तै महत्त्वपूर्ण जानकारी हो, तपाईँलाई थाहा हुनैपर्छ है त। त्यसै गरी नेपालको अब लम्बाइ चौडाइको कुरा गर्नुपर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर 885 किलोमिटर र चौडाइ 193 किलोमिटर भनेको छ। त्यसपछि अर्को यहाँनिर केही अपडेटहरू गरेको थियो 2077 साल जेठ 7 गते है 2077 साल जेठ 7 गते 2020 मे 20 मा चाहिँ मन्त्री परिषदबाट पारित भएको मिति 2077 साल जेठ 5 गतेमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले विक्रम सम्वत 2077 साल 5 महिना 30 गते सार्वजनिक गरेको क्षेत्रफल कति हो त नेपालको। यहाँनिर म तपाईँलाई देखाउँछु 1,47,641.28 किलोमिटर स्क्वायर है त 1,47,641.28 किलोमिटर स्क्वायर। नेपालको क्षेत्रफल कति हो भन्दाखेरि पहिला हामीले कति भन्थ्यौँ त 1,47,181 किलोमिटर वर्ग किलोमिटर भन्थ्यौँ भने अहिले कति छ त 1,47,641.28 वर्ग किलोमिटर रहेको छ नेपालको क्षेत्रफल है त। नयाँ अपडेट अनुसार चाहिँ कहिले गरिएको थियो भन्दाखेरि 2017 साल 5 महिना 30 गते सार्वजनिक गरेको थियो नेपालको नयाँ क्षेत्रफल है त। भौगोलिक हिसाबले चाहिँ 3 भागमा विभाजन गरिएको छ नेपाललाई चाहिँ तपाईँलाई थाहा नै छ हिमाल पहाड र तराई है त। यो प्रश्न मैले जुन भर्खर तपाईँलाई बताएँ यो चाहिँ सोधिरहेको प्रश्न छ, त्यसकारण त्यो पनि तपाईँले टिप्न आवश्यक छ।
त्यसै गरी अब केही अरू पनि जानकारी रहेका छन्। अहिले जस्तै सर्वोच्च बिन्दु सगरमाथा भनेको छ र सगरमाथाको यहाँनिर उचाइ दिएको छ 8848 भनेको छ, तर अहिले सगरमाथाको नयाँ अपडेट अनुसार चाहिँ बढेको छ 8848.56 या 0.26 कम समथिङ कति भएको छ। यो केही यसमा चाहिँ के त बढेको छ। तपाईँले त्यो अपडेट अवश्य पनि नेटबाट हेर्न सक्नुहुन्छ। सगरमाथाको नयाँ उचाइ है त योभन्दा पुरानोभन्दा केही बढेको छ। र सबभन्दा लामो नदी के हो भनेर सोधिरहेको हुन्छ। कर्णाली नदी नेपालको सबभन्दा लामो नदी कर्णाली नदी, र सबभन्दा ठुलो ताल नेपालको कुन हो त भन्दाखेरि रारा ताल है। यो चाहिँ सोधिरहेको प्रश्न छ। त्यसकारण जुन मैले सोधेको प्रश्न भनेको छु यो दोहोऱ्याएर सोध्न सक्ने प्रश्न हो। यिनीहरूमा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अनि नेपालमा चाहिँ कति किसिमका मौसमी क्षेत्रहरू छन् भनेर सोध्यो भने चाहिँ कति त नेपालमा 5 किसिमका मौसमी क्षेत्रहरू छन्। त्यो चाहिँ तपाईँले जान्न आवश्यक छ। यो नाम जान्न भने आवश्यक छैन, किनकि नाम सोधिरहेको हुँदैन। ट्रपिकल तथा सब ट्रपिकल भनेर यति मिटरसम्म भनेर दिएको छ। तर तपाईँले यति याद गर्नुहोस् कि नेपालमा चाहिँ 5 किसिमका मौसमी क्षेत्रहरू छन्। यो उचाइ अनुसार चाहिँ छन्, यसरी विभाजन गरिएको छ भन्ने थाहा हुनु पर्यो है त। र त्यसै गरी नेपालमा चाहिँ 5 ऋतुहरू छन्। ऋतुहरू तपाईँलाई थाहा नै छ होला। उष्म, मनसुन, अटम, शिशिर र वसन्त। र हिमालय मध्य एसियाबाट बहने चिसो हावालाई नेपाल पस्नबाट रोकिदिन्छन् तथा मनसुनको वायुको उत्तरी परिधिको रूपमा पनि काम गर्छन्। यो साधारण जानकारी भयो। अनि अर्को जानकारी है, यो पनि तपाईँले याद गर्नु होला। नेपाल र बङ्गलादेशको सिमाना नजोडिए तापनि है त, नेपाल र बङ्गलादेश अवश्य पनि जोडिएका छैन। नेपालको र बङ्गलादेशको सिमाना नजोडिए तापनि यी दुई राष्ट्र 27 किलोमिटरको एक साँघुरो चिकन स्नेक भन्ने क्षेत्रबाट छुटिएका छन् है। नेपाल र बङ्गलादेश चाहिँ चिकन नेक्स नामक एक के त क्षेत्रबाट चाहिँ छुटिएका छन् नेपाल र बङ्गलादेश। त्यसको नाम के गरिएको छ, यो चिकन स्नेक भनेर गरिएको छ। तपाईँले चाहिँ नेपाल र बङ्गलादेशको सिमाना छुटिएको क्षेत्र भनेर सोध्यो भने चाहिँ तपाईँले के भनिन्छ भनेर सोध्यो भने चिकन स्नेक भन्ने चाहिँ याद गर्नु होला है त। यसो नेपालीमा भन्नुपर्दा चाहिँ कुखुराको घाँटी भनेर सम्झिनको लागि चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि नेपालको जस्तै हिमाली क्षेत्र अनि पहाडी क्षेत्र अथवा तराई क्षेत्र चाहिँ कति किलोमिटर उचाइबाट सुरु छ त्यो पनि तपाईँलाई सोधिरहेको हुन्छ। र मैले अघि तपाईँलाई सगरमाथाको नयाँ उचाइ बताएको थिएँ 8848.86 चाहिँ के छ सगरमाथाको उचाइ रहेको छ है त। त्यसकारण तपाईँलाई यो थाहा हुनु पर्यो 8848.86 मिटर। हिमाली क्षेत्रको हिमाली प्रदेश जुन छ, हिमाली प्रदेश चाहिँ कति उचाइबाट सुरु छ त भनेर पनि सोध्छ। 3000 मिटरदेखि 8848.86 मिटरसम्मको क्षेत्रलाई हिमाली क्षेत्र भनिन्छ, अथवा 3000 मिटरबाट चाहिँ हिमाली क्षेत्र सुरु छ। त्यो तपाईँलाई जानकारी हुनुपर्छ। पहाडी क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ 600 मिटरदेखि 3000 मिटरसम्ममा चाहिँ के भनिन्छ, पहाडी क्षेत्र सुरु हुन्छ 600 देखि र 3000 सम्मको एरिया चाहिँ के त पहाडी क्षेत्र छ भने तराई क्षेत्र चाहिँ 59 मिटरदेखि है, यो चाहिँ 59 मिटरदेखि चाहिँ के त 600 मिटरसम्म चाहिँ के छ त तराई क्षेत्र रहेको छ। यो कति उचाइदेखि कतिसम्म कुन क्षेत्र पर्छ भन्ने चाहिँ सोधिरहेको हुन्छ र तपाईँले यो कुरा पनि ध्यान दिनु होला। र सबैभन्दा कम उचाइमा रहेको क्षेत्र चाहिँ हाम्रो धनुषाको मुसहरनिया हो। त्यो पनि तपाईँलाई थाहा हुनुपर्छ र यो प्रश्न चाहिँ सोधिरहेको छ है त। त्यसकारण यो कुरा तपाईँले एकदमै ध्यान दिनु होला साथीहरू। अब अर्को महत्त्वपूर्ण जानकारी दिनेछु म तपाईँलाई राष्ट्रिय निकुञ्जबाट सोधिने, र राष्ट्रिय निकुञ्जबाट हरेक वर्ष हरेक पटक कहिले पनि नछुटाइकन सोध्छ। यसबाट पनि एकदमै आवश्यक छ। जस्तै राष्ट्रिय निकुञ्ज 1 नम्बरमा छ हामीसँग सगरमाथा राष्ट्रिय निकुञ्ज है त। सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बुमा पर्छ है। अनि यसको स्थापना कहिले भएको, विक्रम सम्वत 2032 सालमा भएको। अनि अर्को छ लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज कति छ त तपाईँको विक्रम सम्वत 2032 मा यसको स्थापना भयो। र यो कहाँ छ त रसुवा, सिन्धुपाल्चोक र नुवाकोट छोएको छ है त यो लाङटाङ राष्ट्रिय निकुञ्जले। अनि अर्को पनि तपाईँलाई के सोध्छ भन्दाखेरि सबैभन्दा ठुलो क्षेत्रफल भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्छ। र यहाँनिर क्षेत्रफलहरू पनि दिएको छ है। हामी यसरी हेरेको हिसाबमा पनि हामी भन्न सक्छौँ। सगरमाथाको 1148 वर्ग किलोमिटर छ भने कि त लाङटाङको 1710 छ
र सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको यहाँले देख्न सक्नुहुन्छ 3555 वर्ग किलोमिटर छ। सबभन्दा बढी क्षेत्रफल भएको राष्ट्रिय निकुञ्ज कुन हो र सबभन्दा सानो क्षेत्रफल भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्छ, त्यो चाहिँ तपाईँले एकदमै याद गर्नु आवश्यक छ। अनि मैले भनिहालेँ कुन जिल्लामा पर्छ भनेर पनि कहिलेकाहीँ सोध्छ है, कुन जिल्लामा पर्छ भनेर, र स्थापना कहिले भएको है। मकालु बरुण राष्ट्रिय निकुञ्ज 2049 सालमा भयो। त्यसै गरी तपाईँको रारा राष्ट्रिय निकुञ्ज 2032 सालमा, रारा र सगरमाथा चाहिँ के त एउटै सालमा स्थापना भएको छ, देख्न सक्नुहुन्छ है त। सेफोक्सुन्डो भइ नै हाल्यो 2040 सालमा, खप्तड रहेको छ 2042 सालमा है। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्ज गरेर नेपालमा अहिले हालमा चाहिँ यहाँनिर 10 वटा राष्ट्रिय निकुञ्ज देखाएको छ, देख्न सक्नुहुन्छ। र यहाँनिर केही तलपट्टि अप्सनल जानकारी दिएको छ। 2073 साल 11 महिना 10 गते दिएको छ पर्सा राष्ट्रिय निकुञ्ज, र चितवन, मकवानपुर, बारा र पर्सामा कुन कुन जिल्लामा पर्छ, कति छ क्षेत्रफल भनेर चाहिँ दिएको छ। र 11 नम्बरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भनेर चाहिँ 11 वटा नेपालमा चाहिँ के त 11 पर्सा राष्ट्रिय निकुञ्ज है, र 12 टोटल 12 वटा नेपालमा के त टोटल 12 वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। 10 वटा चाहिँ यहाँ माथि तपाईँले यहाँनिर देख्नुभयो, र प्लस दुई वटा राष्ट्रिय निकुञ्ज पछि थप गर्यो, 2 वटा राष्ट्रिय निकुञ्ज, एउटा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अनि अर्को चाहिँ पहिला शुक्लाफाटा वन्यजन्तु आरक्ष थियो, त्यसकारण यसलाई चाहिँ चेन्ज गरेर राष्ट्रिय निकुञ्जमा परिणत गर्यो। कहाँ छ त 305 वर्ग किलोमिटरको छ। 2073 साल फागुन 10 गते गरियो शुक्लाफाटालाई भने कञ्चनपुर जिल्लामा पर्छ भने, अर्को 12 नम्बरमा रहेको पर्सा राष्ट्रिय निकुञ्ज सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज, किनकि पछिल्लो समय मात्र यसलाई के गरिएको छ 2076 सालमा यसलाई चाहिँ के गरिएको त पर्सा वन्यजन्तु आरक्षलाई चाहिँ राष्ट्रिय निकुञ्जमा परिणत गर्यो र 2076 सालमा, त्यसकारण सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज पनि भनिन्छ। र लिखित परीक्षामा पनि नेपालको सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्यो भने चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो भनेर तपाईँले भन्नु पर्यो। चितवन, मकवानपुर, बारा र पर्सा जिल्लालाई चाहिँ यसले छुन्छ र यसको क्षेत्रफल 627.39 वर्ग किलोमिटर छ, देख्न सक्नुहुन्छ। र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 305 वर्ग किलोमिटर भइसकेपछि चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 144 छ, सबभन्दा सानो। र रारा राष्ट्रिय निकुञ्ज कति छ 106 छ, अर्थात् कति भयो त नेपालको सबभन्दा सानोमा चाहिँ रारा राष्ट्रिय निकुञ्ज पर्यो भने सबभन्दा ठुलोमा कुन पर्यो त सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज पर्यो क्षेत्रफलको हिसाबमा है त। र कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई यो संरक्षित क्षेत्रहरू र वन्यजन्तु आरक्षहरू पनि कति छ नेपालमा, यसको बारेमा पनि कहिलेकाहीँ सोध्ने गर्छ। धेरैजसो चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जको बारेमा सोध्छ। अनि राष्ट्रिय निकुञ्जकोबाट चाहिँ अर्को सोधिराख्ने महत्त्वपूर्ण प्रश्न के भन्नु छ भने, जस्तै कुन राष्ट्रिय निकुञ्जमा कुन जनावर पाइन्छ, अथवा एक सिङ्गे गैँडा कुन राष्ट्रिय निकुञ्जको लागि प्रख्यात छ भनेर पनि सोध्छ है। गैँडाको लागि, हात्तीको लागि कुन राष्ट्रिय निकुञ्ज भनेर सोधिरहेको हुन्छ। त्यसकारण प्रत्येक राष्ट्रिय निकुञ्जको एउटा विशेषता छ, एउटा विशेष जनावर चाहिँ विशेष पाइने गर्छ। जस्तै चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ हाम्रो गैँडाको लागि सायद मैले जानकारी पाएको छु, गैँडाको लागि चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज के छ त नामले चिनिन्छ, गैँडाको लागि चिनिन्छ। त्यस्तै गरेर अरू पनि राष्ट्रिय निकुञ्ज छन् जुनको चाहिँ एउटा स्पेसिफिक एउटा विशेष जनावर को नामले चाहिँ अथवा त्यसको लागि चाहिँ प्रख्यात राष्ट्रिय निकुञ्ज मानिन्छ। त्यो तपाईँले पनि रिसर्च गर्नु होला, कुन राष्ट्रिय निकुञ्जको चाहिँ एउटा विशेष जनावर रहेको छ, कसको लागि प्रख्यात छ भन्ने चाहिँ तपाईँले अपडेट गरेर जानु होला, किनकि त्यो पनि सोधिरहेको हुन्छ। अर्को आउँछ नेपालमा भएका सडकहरूको सूची, अथवा यो सडक भनेको जुन हाइवे हुन्छ, बाटो हुन्छ, कुन जिल्लादेखि कुन जिल्ला जोड्ने बाटो भनेर सोधिरहेको हुन्छ। म तपाईँलाई यहाँनिर इक्जाम्पलको आधारमा देखाउँछु है त। जस्तै महेन्द्र राजमार्ग भइ नै हाल्यो, अथवा हाम्रो काठमाडौँदेखि पोखरासम्मको कुन राजमार्गको नाम के हो र यसको लम्बाइ कति छ भनेर सोध्छ। नेपालका राष्ट्रिय राजमार्गहरू अन्तर्गत सबैभन्दा 1 नम्बरमा रहेको छ हामीसँग महेन्द्र राजमार्ग रहेको छ। महेन्द्र राजमार्गको लम्बाइ कति छ 1027.67 छ। लम्बाइ खासै सोध्दैन
हाम्रो मेन के सोध्छ भन्दाखेरि जस्तै यहाँनिर प्रारम्भिक बिन्दु मेची पुल झापा सीमा भनेको छ। झापादेखि कहाँ त गड्डा चौकी सीमा कञ्चनपुर, झापादेखि कञ्चनपुरसम्म सीमा जोड्ने महेन्द्र राजमार्ग हो है। त्यस कारणले कहिलेकाहीँ कस्तो सोध्छ भन्दाखेरि झापादेखि कञ्चनपुरसम्म जोड्ने राजमार्गको नाम लेख्नुहोस् भनेर सोधेको अवस्थामा चाहिँ महेन्द्र राजमार्ग तपाईँले भन्नु पर्यो है। त्यसरी पनि सोध्छ र धेरै जसो चाहिँ जस्तै त्रिभुवन राजमार्ग यहाँनिर छ, अनि अरनिको राजमार्ग छ। अरनिको राजमार्ग के भनेको छ भन्दाखेरि माइतीघर काठमाडौँबाट चाहिँ कहाँ त मितेरी पुल कोदारी सीमा भनेको छ, कोदारी है। मितेरी काठमाडौँदेखि चाहिँ कोदारीसम्म जोड्ने राजमार्ग राष्ट्रिय राजमार्ग कुन हो भनेर सोध्यो भने चाहिँ के भन्नु पर्यो त अरनिको राजमार्ग भन्नु पर्यो। अनि जस्तै एकचोटि हाम्रो लिखित परीक्षामा पनि सोधिसकेको छ पृथ्वी राजमार्गलाई चाहिँ काठमाडौँदेखि पोखरा है, 9 बैसे भनेको काठमाडौँ भइहाल्यो है, काठमाडौँ एरिया भनौँ न। 9 बैसेदेखि पृथ्वीचोक पोखरा, 9 बजेदेखि पोखरासम्म जोड्ने राष्ट्रिय राजमार्गको नाम लेख्नुहोस्, अथवा कुन राजमार्गले जोड्छ भन्यो भने के थाहा हुनु पर्यो त पृथ्वी राजमार्गले चाहिँ जोड्छ भन्ने थाहा हुनु पर्यो। त्यसकारण यहाँनिर तपाईँलाई मैले देखाएको छु, सबैको भन्न चाहिँ सम्भव न। यो देखाए मध्येबाट चाहिँ तपाईँलाई एउटा कुनै एउटाको चाहिँ तपाईँलाई अवश्य पनि सोध्नेछ। मुगलिङ नारायणघाटको सोधेको छ, त्यसै थुप्रै छन् यहाँनिर। जस्तै कोशी राजमार्ग भनेको छ र विराटनगरबाट म्याङलुङ जोड्ने राजमार्ग कुन हो भनेर सोध्ला। सगरमाथा राजमार्ग छ हामीसँग, सप्तरीदेखि सोलुखुम्बुसम्मको राजमार्ग हो सगरमाथा राजमार्ग। अनि सिद्धार्थ राजमार्ग भनेको छ, सिद्धार्थ राजमार्गको पनि सोधिरहेको छ। सिद्धार्थ राजमार्गको मैले भन्छु सुनौलीदेखि पृथ्वीचोक पोखरासम्म छ है। सुनौलीदेखि चाहिँ पोखरासम्मको के त सिद्धार्थ राजमार्ग है त। अनि राप्ती राजमार्ग भनेको छ दाङदेखि रुकुमसम्म राप्ती राजमार्ग जोडिएको छ। त्यसै गरी कर्णाली सेती राजमार्ग भनेको छ। यी राजमार्गहरूमध्ये जुन यो 15वटा राष्ट्रिय राजमार्ग छन् हाम्रो, यो 15वटा राजमार्गहरूले चाहिँ कुन क्षेत्रदेखि कुन क्षेत्रसम्म चाहिँ फैलिएका छन् अथवा कुन 2 जिल्लाहरूलाई जोड्छन् भन्ने चाहिँ जानकारी हुनु पर्यो तपाईँलाई। किनकि सोधिरहेको हुन्छ कम्तीमा पनि एउटा प्रश्न चाहिँ यसबाट सोध्छ कुन राजमार्गले कुन 2 जिल्लाहरूलाई चाहिँ छोएको छ भन्ने चाहिँ सोधिरहेको हुन्छ। र अन्य सडकहरू पनि छन्, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले बिर्तामोड चन्द्रगिरी भद्रपुर सडक भनेको छ, बिर्तामोडदेखि चन्द्रगिरीसम्मको छ है। र अनि जस्तै चुह रवा सिराहा माडरगढ भनेको छ सडक, माडर सडक भनेको छ। र अन्य राजमार्गबाट चाहिँ खासै सोधेको पाइँदैन। विशेष गरी तपाईँले चाहिँ के त हाम्रो राष्ट्रिय राजमार्ग जुन मैले तपाईँहरूलाई माथि बताएँ त्यो याद गर्दै हुन्छ। यो तलपट्टिको चाहिँ खासै सोध्दैन, माथिको चाहिँ सोधिरहेको हुन्छ। 15वटा मध्ये चाहिँ तपाईँले कुनै एउटाको चाहिँ तपाईँलाई सोध्ने गर्छ। र अब हामीसँग चाहिँ अन्तिम रहेको छ जीके मध्येको अन्तिम नेपालका प्रमुख नदीहरूको सूचीमा है। नदीहरूबाट पनि सोध्छ है, ढुक्क सोध्ने हो किनकि सिलेबसबाटै मैले तपाईँलाई बताइरहेको छु। यिनीबाट चाहिँ अब 1 नम्बरको 2 नम्बरको 3 नम्बर कतिको सोध्ने हो तपाईँलाई ढुक्क 1 देखि 3वटासम्मको प्रश्न सोध्नेछ प्रत्येक शीर्षक जुन म तपाईँलाई बताएको छु। नेपालका प्रमुख नदीहरू है, कोशी नदी अथवा सप्तकोशी नदी भनेको छ। त्यसै गरी तमोर नदी, अनि अरुण नदी, वरुण नदी भनेको छ, लिखु दुधकोशी। जस्तै सप्तकोशी नदी चाहिँ कुन नदीहरू मिलेर बनेको छ अथवा कुन सहायक नदीहरू छन्, अत्यन्तै परीक्षामा सोधिरहेको प्रश्न हो। त्यसकारणले यो चाहिँ तपाईँहरूलाई के थाहा हुनु पर्यो। तमोर नदी, अरुण नदी भनेको छ, अनि लिखु दुधकोशी, तामाकोशी, सुनकोशी, अनि के त इन्द्रावती। कतिवटा भयो त इन्द्रावती, सुनकोशी, तामाकोशी, 1 2 3 4 5 6 7 सप्तकोशी नदीहरू 7वटा नदीहरू मिलेर बनेको छ। कुन नदी? 1 तमोर नदी, 2 अरुण नदी, 3 लिखु नदी, 4 दुधकोशी, 5 तामाकोशी, 6 सुनकोशी, 7 इन्द्रावती। यो थाहा हुनु पर्यो। यो 7वटा नदीको नाम थाहा हुनु पर्यो, कुन नदी मिलेर बनेको छ है त। अत्यन्तै महत्त्वपूर्ण क्वेसन साथीहरू। अनि अर्को छ हामीसँग गण्डकी नदी अथवा नारायणी नदी। गण्डकी नदी पनि यसका सहायक नदीहरू पनि तपाईँलाई याद गर्नु होला तपाईँहरूले। गण्डकी नदी अथवा नारायणी नदी चाहिँ एउटा काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, दरौदी, मर्स्याङ्दी, त्रिशुली रहेको छ है। कुन चाहिँ भन्दा गण्डकी नदीमा।
अनि अर्को छ हामीसँग कर्णाली नदी को यस्तो तपाईँको सहायक नदी भनेर खासै सोध्दैन, मेन सहायक नदी भनेर सोध्ने चाहिँ हाम्रो सप्तकोशीको सोधिरहेको हुन्छ। त्यही पनि सधैँभरि एउटा प्रश्न सोध्छ भन्ने छैन। तपाईँले गण्डकी पनि याद गर्नुहोस् र कर्णाली पनि याद गर्नुहोस्। कर्णालीमा ठुली भेरी, सानी भेरी नदी, मुगु कर्णाली, तिला सेती, बुढी गङ्गा नदी र हुम्ला कर्णाली भनेको छ। अनि मेची नदी, कन्काई नदी, कमला नदी, बागमती, तिनौ, बबई, राप्ती नदी र महाकाली नदी चाहिँ रहेका छन्। साथै नदीहरूबाट सोध्न सक्ने भनेको अब कुनै गहिरो पनि सोध्न सक्छ, लामो नदी मैले तपाईँलाई अघि भनि नै हालेँ। त्यसै गरी कुन नदीमा चाहिँ के पाइन्छ भन्ने खालको प्रश्नहरू पनि कहिलेकाहीँ सोध्छ है। डल्फिन माछा पाइने नदी कुन हो, अथवा कुन नदीमा चाहिँ के चिजहरू पाइन्छ कहिलेकाहीँ सोधिरहेको हुन्छ। र डल्फिन माछा सायद कर्णाली नदीमा हो पाउने है, मैले जानकारी पाएसम्म। तपाईँले अलरेडी थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। कर्णाली नदीमा जस्तै डल्फिन माछा पाइन्छ भन्ने त्यसरी चाहिँ प्रश्न सोधिरहेको हुन्छ। सो साथीहरू, यति रह्यो जीके सम्बन्धी जानकारीहरू। मैले आफूले पाएअनुसार, कलेक्सन गरेअनुसारको जानकारी तपाईँलाई सेयर गरेको छु। अझ विशेष गरी हामी सिलेबसभित्रै रहेर हामी डिस्कस गरेका छौँ। तपाईँहरूलाई केही छ एक्स्ट्रा कुराहरू छन् भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि भन्दै यस भिडियोबाट बिदा हुन्छु। ओके, बाई।